बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड 19 कोरोना भाइरसले वातावरण त्राहीमान बनाएको छ र पछिल्लो समय प्रदेश को राजधानी स्थायी राजधानी तोकिने सवाल में जे क्रियाहरु भए त्यसले झन् कोविडलाई प्रश्रय दिए जस्तो देखियो। यस्तो महामारी का बेला में स्थायी राजधानी तोकिन त्यति धेरै जरूरी थिएन। समय कुरेको भए पनि हुन्थ्यो, प्रतीक्षा गरेको भए पनि हुन्थ्यो। तीन तहका सरकार यो बेला कसरी कोविड 19 नियन्त्रण गर्ने भनेर लाग्ने बेला हो, नागरिकलाई सुसूचित गराउने बेला हो, तर त्यो देखिएन। र सँगसँगै अब प्रदेशको राजधानी स्थानान्तरण गर्ने काम त भयो, तर जहाँ अस्थायी राजधानी थियो त्यहाँको अवस्था अब कस्तो बन्ला, अब आगामी रणनीति कस्तो हुनुपर्छ, कसरी जानुपर्छ, यो सन्दर्भमा फ्याक्ट वक्ता जे देखियो सत्य तथ्य कुरा बोल्न सक्ने, जनताको एउटा अभिभावकत्वको भूमिका खेल्न सक्ने युवा जोश जागर उत्साह उमङ्गका एउटा प्रतिमूर्ति भन्न रुचाउँछौँ हामी। किनकि प्रारम्भका कालदेखि नै जसलाई हामी नजिकबाट चिनेका छौँ, जसको आवाजमा एउटा सामर्थ्य छ, शक्ति छ, जोश छ, जागर छ, हामी गौरवका साथ भन्नुपर्छ। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी, जो विशेष गरी जनता समाजवादी पार्टी लुम्बिनी प्रदेश का प्रमुख सचेतक सन्तोष पाण्डे हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयजी, उहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। अब यो पछिल्लो समयको यो अवस्थासँगै तपाईँसँग म अगाडि बढ्न चाहन्छु। जुन एउटा कोभिड 19 को अवस्थामा जसरी प्रदेशको राजधानी स्थानान्तरण गर्ने काम भयो, यसले झन् एउटा भयावह स्थिति आएको कुरा आइरहेछ। यो समय यो बेला यो मौकामा यो कार्य गर्न प्रयुक्त थिए कि थिएन, तपाईँ के भन्नुहुन्छ? यो समयमा यो कार्यको कुरा गर्नुहुन्छ भने प्रष्ट रूपमा हामी सबैले देख्दाखेरि सरकारले जे गरेको छ, सरकारले हठवादी नीतिलाई र आफ्नो गलत चरित्रलाई प्रस्तुत गरेर यो कोरोना महामारीमा जब विश्व र हाम्रो देश नेपाल पनि अहिले भयावह अवस्थामा छ, आक्रान्त छ, यस्तो अवस्थामा यसलाई सार्नु भनेको सरकारले अति उच्च महत्वाकांक्षा, खालि आफ्नो व्यक्तिगत स्वार्थमा, दलीय स्वार्थमा र व्यक्तिगत एउटा व्यक्तिको स्वार्थमा यस कामलाई गरिएको छ। जनता यसको पक्षमा बिल्कुल छैन। यसको लागि मैले पार्लियामेन्टमा भनेको पनि हो, उहाँहरूले दुई तिहाई बहुमतको दम्बले सार्न त सके, प्रजातन्त्रमा अङ्कको खेल हो, यो गणित मिलाउन त सके, तर मलाई लाग्छ आउने दिनमा उहाँहरूले त्यो राजधानीको ठाउँ बाहेक अरू सबै कुरा हार्नु भएको छ र आउने दिनमा उहाँहरूलाई धेरै गाह्रो हुनेछ। जनता जब सरकारसँग, तिनटै तहको सरकारसँग शान्ति सुरक्षा र स्वास्थ्य खोज्दैछ, अहिले भेन्टिलेटरहरू पाइरहेको छैन, यही प्रदेशका भैरव बुटोलमा रहेका तिन चारवटा आइसोलेसन सेन्टरमा मान्छेहरू बाहिर कराइरहेछन्, कोरोना पोजिटिभले परेशान छन्, मान्छे मरिरहेछन्, त्यति बेला उहाँहरूले यो कुरा गर्नु भनेको अति नै यो काम भन्नुहुन्छ भने यो नकारात्मक सोचको उपज हो। त्यसले गर्दा मलाई लाग्छ आउने दिनमा उहाँहरूलाई यही मुद्दाले धेरै गाह्रो बनाउनेछ भन्ने उहाँ सबैलाई यो कुरा जानकारी होस् हजुरको मिडियाको माध्यमले। जस्तै मान्यज्यू, अब यो परिस्थितिमा राजधानी सार्ने नै सोच, सार्ने नै जुन एउटा अवस्था किन सिर्जना गरे, तपाईँलाई के लाग्छ? खास सत्य तथ्य ठेट कुरा बोलिदिनुहोस् त। उहाँहरूले एकदम चलाकी काग चलाकी हुन्छ नि त, कौवाले गर्ने त्यस्तो चलाकी पूर्ण रूपमा के सोच्या हो त? यो पार्लियामेन्ट जब अरू प्रदेशहरूको पार्लियामेन्ट क्लोज भइसकेको, अन्त भइसकेको, र उहाँहरूले यसलाई लिङ्गरिङ गर्दै यहाँसम्म ल्याउनु भनेको एकदम त्यो काग चलाकीको हिसाबले उहाँहरूले अन्तिम आएर के सोचे, यो दसैँको बेला, दसैँको बेलामा हामीले दुई तिहाई छँदैछ, त्यति बेला हामीले सार्दाखेरि जनता अब अर्कैतिर रमाया हुन्छ, हामीलाई अलिक सजिलो हुन्छ, आन्दोलन त्यति प्रभावकारी हुन नसक्ला भन्ने सोच राख्नु भएको हो। अनि यो सोच राखेर मात्रै उहाँहरूले यो कुचेष्टा गर्नुभएको हो, त्यो कुरामा स्पष्ट हुनुहोस्। र उहाँहरूलाई एउटा कुरा याद गर्नुपर्ने हो, एकपटक राजा ज्ञानेन्द्रले शासन गर्ने बेलामा उनले पनि आफ्नो छोरा पारसलाई यही दसैँको बेलामा युवराज बनाएर जनता अगाडि प्रस्तुत गरे। जब जनता दसैँबाट अगाडि आए, दसैँ बिताएर जब बनाएर बाहिर आए, अनि देशले युवराज पायो भन्ने एउटा समाचार आयो, त्यसले गर्दा बुझौँ त्यो युवराज कतिसम्म रहे, राजतन्त्र कतिसम्म रह्यो, त्यही अवस्था यसको हुनेछ। अब त्यो एउटा कुरा प्रमाणित भएको छ नि, दुई तिहाई बहुमत जसले ल्याउँछ त्यसले यो काम गर्नेछ।
जनताले जो जसलाई विश्वास गरे थियो आफ्नो आफ्नो क्षेत्रबाट निर्वाचित गराए थिए मत दिए थिए कि आउने दिनमा यिनीहरूले यो भौतिक पूर्वाधारले सम्पन्न ठाउँ रूपन्देहीलाई नै अस्थायीलाई स्थायी राजधानी कायम गराउँछन् तिनी पनि यो कुरामा टिक्न सकेनन् र उनी पनि त्यहाँबाट भागे व्यक्तिगत स्वार्थमा त्यसले गर्दा जनताले सबलाई खोजिरहेछ लामो समय छैन अब दुई वर्षको समय हो दुई वर्षमा सबले आफ्ना आफ्ना हैसियत थाहा पाउँछन् जनताको बिचमा जस्तो मलाई लाग्छ र यो एकदम उहाँहरूको कसैले जानकारी नगराउँदा त्यो दिन पनि हामीले अर्कै विधेयकमा छलफल गर्नुपर्ने भनेर हामीलाई सूचना प्राप्त हुन्छ र एक बजे उहाँहरूले अब सबै सूचनाहरूलाई सबै विधेयकलाई हटाएर हामी राजधानी कुरा ल्याउँदैछौँ भन्ने उहाँहरूको आफ्नो दलमा पनि त्यो कुराको छलफल नगरिकन उहाँहरूले जबरजस्ती र यो आफ्नो शक्ति दुई तिहाई शक्तिको दम्भमा ल्याएर उहाँहरूले यो कुरा प्रमाणित गर्नुभएको त्यो कुरामा स्पष्ट हुनुहोस् र यो कुरा जनताले सबले थाहा पाएछ इभन मिडिया सबलाई थाहा छ त्यसले गर्दा यो प्रश्न उहाँहरूले यो दसैँको मुखमा आएर जब जनताले एउटा असहज परिस्थितिमा अलि सहज हुँ भन्ने प्रयास गरेको त्यति बेला फेरि उहाँहरूले एउटा कुठाराघात गर्नुभएको एउटा प्रहार गर्नुभएको छ जनताको माथि पाँच नम्बर प्रदेशको जनताको माथि त्यसले गर्दा यो प्रहार लामो समय अब यो प्रहार उहाँहरूले पनि आउने दिनमा खेप्नु पर्नेछ भन्ने अवस्था आउँछ त्यसमा विश्वस्त हुनुहोस् जस्तै मान्यजी यो राजपत्रमा जुन एउटा सूचना प्रकाशित भयो नि पहिला प्रस्ताव गर्दाखेरि जुन क्षेत्रलाई तोकिएर गरिएको थियो अहिले केन्द्रबिन्दु देउखुरी भनेर तोकिया छ यसको बिचमा के स्वार्थ छ खास यो आम नागरिकले बुझ्न नसकेको कुरा आम नागरिकले बुझ्न नसकेको होइन आम नागरिक त बेचारा अहिले निरीह प्राणी जस्तो भएको छ मत दिए उनको हातबाट सबै कुरा गइसक्यो पाँच वर्षको लागि र देउखुरी भन्ने कुरा जुन बुझ्नु भएको छ उहाँहरूको इन्टेन्सन नै त्यो त यो इन्टेन्सन त उहाँहरूले भन्न पाए त देउखुरी नै भन्थे सुरुमै तर उहाँहरूले यो प्रेसर थेक्न सक्दैन होला भन्ने यो प्रेसर रिलिज हुन्छ बिस्तारै भन्ने हिसाबले आज राप्ती गाउँपालिका गढवा गाउँपालिका कुरा गर्दा गर्दै उहाँहरूले देउखुरी भन्नु उहाँको इन्टेन्सन भित्र चेतना भनेको सोच भनेको त कुचेष्टा गरेर राख्ने नै देउखुरी उहाँहरूको सोच हो उहाँहरू जन्मेको ठाउँ आफ्नो हुर्केको ठाउँ नै लैजाउन खोज्या हो एउटा व्यक्तिले जो मुख्यमन्त्री बन्छ उसले आफ्नै देउखुरीमा लैजाउँ दाङ देउखुरी भन्ने कुरा गरे सोचै त्यही हो तर उहाँहरूले यो बाध्यता बस्यो गर्नु परेको हो र अन्तोगत्वा उहाँहरूले अहिले पनि सके भने उहाँहरूले बिस्तारै यो कुरालाई रिलिज गर्दै जब यो प्रेसर कम हुन्छ जनता अलि सहज हुन्छ त्यति बेला त्यसलाई त्यहीँ लाने भन्ने प्रयास गर्नमा उहाँहरू लाग्नुहुनेछ यो कुरामा विश्वस्त हुनुहोस् र जनतालाई उहाँहरूले गुमराह मात्रै गरे यो विषयमा उहाँहरूले देउखुरी जुन हजुरहरूले भन्नुभयो प्रष्ट शब्दमा त्यो देउखुरी नै उहाँहरूको सोच नै हो अन्तोगत्वा उहाँहरू ले यसलाई सार्ने लैजाने भने त्यही सोच हो त्यही लैजाने काम गर्छन् त्यसमा जनता पनि सजग छ हामी पनि सजग छौँ तर सजगताले त काम गर्छ तर केही क्षणसम्म मात्रै जब अङ्कको खेल आउँछ त्यो कुरा म अङ्क जसको बढी हुन्छ त्यसले प्राप्त गर्ने हो विजय प्राप्त गरेकै हुन् जस्तै यही प्रस्ताव हुनुभन्दा अगाडि माननीय मुख्यमन्त्री बोल्नुभन्दा पछाडि तपाईँ बोल्नु भएको थियो कि अझै केही समय यहीँ बस्छ राजधानी आत्तिनुपर्ने विषय छैन भन्दा तपाईँ पाल टाँगेर भए पनि लाँदा हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो के हो साँच्चै उहाँले भने जस्तै लामो समयसम्म यहाँ रहिरहने अवस्था हो या होइन सत्य तथ्य कुरा के हो यो यो विषयमा बोलिदिनुहोस् त खास अब उहाँले लाने कुरा त उहाँले लगिसक्नुभयो त्यसरी हामी बुझ्छौँ मैले के भनेको थिएँ उद्योगी व्यवसायीहरूले यति ठुलो सहयोग बुटवल र भैरवका उद्योगी व्यवसायीले आम जनताले सहयोग गरे र उनी आफ्ना हरेक कुरा इच्छा त्याग गरेर उहाँहरू आफै आकाश मुनि रहेर र सरकारलाई वातानुकूलित महलमा बसालेको बुटवल जस्तो ठाउँमा र आउने दिनमा यसलाई हामी अझै व्यवस्थित गर्छौँ भन्ने हिसाबले गएको हो त्यसले गर्दा हामीले के भने हो जनताले भन्यो यो राजधानी आउने बित्तिकै ड्रास्टिक चेन्ज गर्ने छैन उहाँहरूले एउटा जुन नकारात्मक सोचले प्रभावित भएर जनतालाई घुमाउने कुरा गरे कि हामीले बुटवल भैरवा जोडेर आर्थिक राजधानी बनाउँछौँ उहाँहरूले बनाउनु पर्दैन यो संहिता आउनुभन्दा पहिला पनि यो बुटवल भैरवाका जनता रूपन्देहीका जनता त्यति निरीह प्राणी होइनन् जसले उहाँले भन्ने बित्तिकै उहाँको हातमा कुनै इन्द्रको छडी छैन यो आर्थिक राजधानी भैरवा बुटवल पर्यटकीय राजधानी यो ठाउँ अनि यो के अरे यथार्थको राजधानी यो ठाउँ उनले भन्ने बित्तिकै हुन्छ भने त भइसक्यो त तिन वर्ष खोइ त उहाँहरूले गरेको काम त के देखिएछ र सडकमा जनताले त खोजिरहेछ प्रदेश सरकार खोइ त त्यसले गर्दा हाम्रो तर्क भनेको उहाँहरूले लै जाने कुरा जब गरिसक्नुभयो मतदान गराइसक्नुभयो जबरजस्ती हुइप जारी गरेर गर्नुभएकै हो र डराउने मान्ने डराएकै हुन् त्यहाँ गरेकै हुन् त्यसले गर्दा अब पाल टाँगौँ न त जनताको तर्क भनेको लैजानुभएछ लिएर जानुहोस् पाल टाँगौँ त्यहीँ गएर हाम्रो सेती गाउँपालिकाको नजिक जुन नदीको किनारमा बगरमा भनेछन् जाम त्यहीँ बगरमा पाल टाँगौँ र त्यहीँ बैठक गरौँ त्यहाँ हामी पनि जान्छौँ किन अब यहाँ बसिराख्नुपर्ने
तपाईहरुका हामी लामो समय बस्छौं, लामो समय बस्नु छैन, तपाईहरुले जे निर्णय गर्नुभयो त्यसलाई कार्यान्वयनमा ल्याउनुहोस्। जाउँ हामी त्यहाँ, किन यो जनतालाई परेशान गर्ने? उद्योग वाणिज्य संघ, उद्योग संघ, दुनियाँका संघ संस्थाले सहयोग त बुटवलमा गरेकै हो। भैरवका नलकूप आयोजना रहेको ठाउँमा, यो भैरवा लुम्बिनी भूमिगत जल परियोजना भएको ठाउँमा मन्त्रीहरू बसेकै हुन्। जनताले सहयोग गरेको, किन बस्नु पर्यो ठाउँमा? जाउँ अब, हाम्रो तर्क भनेको त्यही जाउँ। तपाईँहरू त्यहीँ बस्नुहोस्, पाल टाँगेर, टेन्ट टाँगेर, हामी पनि त्यही पाल टाँगेर बैठक गर्छौँ। तपाईँहरूले अन्तर्राष्ट्रिय समुदायले देखाउनुहोस् कि तपाईँहरूले गरेको निर्णय कति जायज छ। यो के 5 वर्षको लागि राजधानी बनायो त? राजधानीको ठाउँ, राजधानीको यथार्थको धरातलको कुरा गर्छौँ भने, हामीले जुन इन्फ्रास्ट्रक्चर कुरा गर्छौँ भने, त्यो चौरमा त्यो बालुवामा पानी खनाउने हिसाबले जुन गरेका छन्, त्यसले गर्दा यो जनताले तपाईँ बस्नुहोस्, तपाईँ बसेर हामी चिनिन्छौँ भन्ने छैन। रूपन्देही अहिलेदेखि होइन, पूर्व पराकालदेखि रूपन्देहीको आफ्नो इतिहास छ। एउटा पछडिएको ठाउँलाई यहीँका जनताले आफ्नो खुन पसिना बगाएर अहिले आर्थिक राजधानीका रूपमा कायम गरेकै छन्। त्यसमा उहाँहरूले क्रेडिट लिनु पर्दैन, श्रेय लिनु पर्ने छैन। त्यसले गर्दा अब हामी जाउँ, त्यही सुरुवात गरौँ। अर्को बैठक हुँदैन, हिउँदो बैठकको सुरुवात त्यहीँबाट सुरु गरौँ। मन्त्रीहरू पनि आफ्नो टेन्ट पाल टाँगेर त्यहीँबाट सुरुवात गरौँ न। किन यो ठाउँमा बसिराख्नु पर्ने? के यहाँ कुनै आसान गर्नुपर्ने हो र यहाँको जनतालाई? हामी बस दिएछौँ र तपाईँलाई पुगेको छ? कुन मन्त्रीले गर्दा कुन जनतालाई के भएको छ? कुन उद्योगी व्यवसायीले लाभ पाएछन् प्रत्यक्ष रूपमा? त्यसले गर्दा जनताले त झन् सहयोग गरे आओस् संहितालाई स्थापित गर्नको लागि। उहाँहरू आफै संहितालाई कुन हिसाबले हटाउँ भन्ने हिसाबले, यो कोरोना महामारीको अहिलेको आक्रान्त बेलामा, जब विश्व आक्रान्त छ, नेपाल आक्रान्त छ, 5 नम्बर प्रदेश झनै आक्रान्त भएको छ, मान्छे मर्ने सङ्ख्या बढेको छ, र उहाँहरूले पनि यही अवसर खोजेर संवेदनाको साथमा भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचार उहाँहरूले गर्न सक्नु भएकै छ। यता संवेदना दिने, उता अरबौँ रुपियाँ यसैमा खर्च गर्ने, उहाँहरूले डिपिआर तयार गर्न 2 वर्षको लागि अरबौँ रुपियाँ खर्च गर्ने काम त्यहाँ गर्ने, र त्यसैबाट कमिसन बाजी भ्रष्टाचार गर्ने अवसर पाउनुभयो नि त। अब यो गरेर, यो नगरेको भए हुन्थ्यो नि त? हुन्थ्यो, एउटा समय आउँथ्यो, आम जनतामा छलफल गर्थ्यौँ, तपाईँ कहाँ बस्यौँ अस्थायी राजधानीमा, अब यसरी हामी गर्दा के हुन्छ? आम जनता, उद्योगी व्यवसायी, सङ्घ संस्थाको सुझाव सल्लाहले जसले बस्ने अवसर दिए थिए, उनीसँग सजा सल्लाह गरेर हुन सक्थ्यो नि त त्यो कुरा पनि, त्यसमा हामी जान्थ्यौँ। तर अचानकको काम गर्नु भनेको छापामार शैलीमा, मलाई के लाग्छ, जङ्गली पारा अहिले पनि उहाँहरू पनि माओवादीको साथमा पार्टी जोडिनु भनेको उहाँहरू माओवादीले नेकपाको शैली सिकेन, एमालेको शैली सिकेन, उनले माओवादको जुन शैली थियो, जुन जङ्गली पारा थियो, त्यो त एमाले सिकेर गएको छ। एमाले त आफैमा विलिन भएको छ गएर। त्यसले गर्दा आउने दिनमा एमालेको जुन अहिले सङ्ख्या देखिएछ, त्यसको जस अपोजिट हुनेछ, यसको विपरीत दिशामा जानेछ। त्यसले गर्दा अब हामी फेरि भन्दैछौँ हजुरको यो बुद्ध च्यानलको माध्यमले, अब उहाँहरूलाई यही प्रेसर, यो जनताले अब डेभलप गर्छ अबको आन्दोलन, तपाईँहरू यहाँबाट कति छिटो हुन्छ, तपाईँहरू आफ्नो आफ्नो लिनुहोस्, सबै समेट्नुहोस् र यहाँबाट जानुहोस् भन्ने तपाईँहरूलाई बिदाई नै हुन्छ। अनि हामी सबै त्यहीँ जाउँ, त्यहीँ बसौँ, बगर खोलाको बगलमा टेन्टमा हामी बैठक गरौँ भन्ने त्यो हाम्रो पनि चाहना हो, जनताको पनि चाहना हो। कपिल वस्तु नवलपरासी रूपन्देहीका जनता निरीह प्राणी होइन, सक्षम व्यक्ति हो, देशलाई चिनाएको छ, चिनाउन सक्ने क्षमता भएको ठाउँ हो। 64-65 जिल्लाका, यो मलाई के लाग्छ 78, हामीले जति भन्दैछौँ 77 जिल्लाको कुरा, 77 जिल्लामा हरेक जिल्लालाई कुनै न कुनै काम यो रूपन्देही जिल्लासँग परेकै छ, चाहे त्यो उद्योगी हो, चाहे व्यवसायी हो, चाहे कुनै सप्लाई होस्, चाहे यो भन्सार नाकाले गर्दा हो, चाहे अन्तर्राष्ट्रिय एयरपोर्टले गर्दा हो, चाहे ड्राइपोर्टले गर्दा हो, सबलाई केही न केही परेको छ। त्यसले गर्दा हामी भन्दैछौँ, सधैँ हामी त्यो ग्लुकोज सप्लाई, एनर्जी सप्लाई गर्ने गर्छौँ, तपाईँको राजधानीले गर्दा मात्र होइन, आर्थिक रूपमा हामी सम्पन्न छौँ, अझै बलियो र सम्पन्न बनाएर लग्छौँ। राजधानी भएर मात्र होइन, कुनै दिन 2/3 बहुमत जनताले आफ्नो पक्षमा रहेका नेताहरूलाई पनि देला, त्यति बेला हामीले पनि त्यो निर्णय गर्छौँ र फेरि राजधानी फर्काउने कुरामा हामी आउँछौँ। त्यो कुरामा त्यति बेलाको नेतृत्व फरक हुन्छ भन्ने विश्वास हुनुहोस्। जस्तै अब यो राजधानी यता उता तानातानको परिस्थिति सिर्जना हुँदाखेरि आम नागरिकमा अहिले राजधानीको विषय भन्दा पनि अब यो संघीयता नै खारेज हुनुपर्छ, प्रदेशै हटाउनुपर्छ भन्ने आवाज उठिरहेछ, तपाईँ के भन्नुहुन्छ यसमा? एकदम आवाज उठ्ने कुरा स्वाभाविक पनि हो, यसमा हामी जनताको पक्षमा एकदम छौँ। जनताले यो तानातान हटाउने कुरा जुन गर्नुभयो, त्यो कुरा त गरेको कोले गरेको? त्यही 2/3 बहुमतको सरकारले हो नि त। अहिलेको मैले भने नि त, यो महामारीको बेलामा त्यो राजधानी सार्नुपर्ने, त्यो विधेयक ल्याउनु पर्ने के आवश्यकता रह? जनताले यो त पीडित भएर, उनीहरू बाटो नदेखेर मात्र यो कुरा गर्दैछ। उनलाई चाहिएको हो, आफ्नो जनप्रतिनिधि स्थानीय स्तरमा, प्रदेश स्तरमा चाहिएकै हो भन्ने हिसाबले नै मतदान जनताले नै गरेको। यो संघीयता कुनै राष्ट्रिय दलले, कुनै नेताले, कुनै सरकारले ल्याएको संघीयता होइन। यो संघीयता भनेको आम जनता, आम नेपाली जनताले आफ्नो शहादत दिएर, आफ्नो बलिदानी दिएर ल्याएको यो संघीयता हो। संहिताको मर्म अहिलेको सरकारले बुझ्न सक्नु पऱ्यो नि त। सेन्ट्रलाइज गर्न खोज्ने, जब संहिता आएको छ, डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरणको सिद्धान्तलाई लागू गर्ने र मजबुत बनाउने बेलामा
उहाँहरूले यो कुरालाई कमजोर बनाउँदै जाने र सबै अधिकारहरू केन्द्रमा राख्न चाहने र प्रदेश सरकारलाई अब प्रदेश सरकार पनि त्यही निरपराधी हेर्नु नि दुई नम्बर प्रदेशमा हाम्रो सरकार छ हामी नेतृत्व गर्दैछौँ लालबाबु राउतले गर्दैछ नेतृत्व हामीले त जाँदैछौँ त जनताको पक्षमा जे गर्न छ दबाएर जाँदैछौँ गरिष्ठ केन्द्र सरकारले जे हस्तक्षेप गर्न छ त्यसले गर्दा म भन्छु जुन जुन राष्ट्रमा संहिताको अभ्यास सुरु हुन्छ त्यो राष्ट्रमा पहिला यो द्वि तिहाई बहुमतको सरकार आउनु नै एउटा जनताले गरेको जुन एउटा तत्काल स्वाभिमानी नेपालीको नारा दिएर परनिर्भरता कायम राख्दै जुन कुरा आयो त्यो त खालि उहाँहरूले तुक्का उखानले मात्रै यो प्राप्त गरिहाले यो प्राप्ति सधैँ हुँदैन र ताना तानको कुरा गर्नुहुन्छ नि हामीले ताना तान कुरा गरे होइन हाम्रो भनाइ भनेको अहिलेको समयमा राजधानीको निर्माण जुन भएको थियो अस्थायी भौतिक पूर्वाधारले सम्पन्न ठाउँ यहाँ एक अरब पनि खर्च नलाग्ने ठाउँ सबले आफ्नो इन्फ्रास्ट्रक्चर बनाएको भौतिक पूर्वाधार त दिनु सरकार चलाउनुहोस् तपाईँहरूले अहिले 10-20-50 वर्षसम्म चलाउनुहोस् यसरी जुन दिन लाग्छ कि पाँच नम्बर प्रदेश आर्थिक रूपले पर्यटकीय रूपले सम्पन्न प्रदेश भइसक्यो त्यति बेला तपाईँहरूले निर्माणको परिकल्पना गर्नु होला उहाँहरू इन्ची टेपले नापेर पाएक पर्ने ठाउँ कुरा गर्छन् भने अहिलेसम्म बनेका कर्णाली प्रदेश अहिले बागमती प्रदेश जति कुरा गर्छौँ त्यसको इन्ची टेपले नापौँ त कुन सेन्टर पर्या हो के दिल्ली भनेको दिल्ली हेर्नुहुन्छ भारत कति ठुलो छ त अनि दिल्ली भन्ने ठाउँले दिल्लीमा बसेर त पुरै भारतलाई त्यो सिक्किममा रहेको एउटा सांसद मात्रै जित्ने गर्छ त्यहाँको निर्वाचनमा दिल्लीले त्यो सिक्किमलाई पनि आफ्नो त्यही आँखाले देख्या हो जुन आँखाले उसले उत्तर प्रदेश बिहारलाई हरियाणालाई राजस्थानलाई देख्या हो पन्जाबलाई देख्या हो अनि जम्मू कश्मीरलाई देख्या हो त्यही आँखाले त्यसलाई पनि देख्न सकेका छन् त त्यही जाने बित्तिकै हुन्छ भन्ने कुरा छ भने त्यो इन्ची टेपले नाप्नु छ भने काठमाडौँलाई नाप्नु पऱ्यो नि त काठमाडौँ बसेर अनि त्यो के अरे मेची महाकालीको कुरा गर्ने अनि राजधानी काठमाडौँमा राख्दा पाएक पर्ने मान्छेहरू त्यो विकट क्षेत्रबाट त्यहाँ जाँदाखेरि हप्तौँ लाग्ने ठाउँमा जाने अनि यही पाँच नम्बर प्रदेशलाई त्यो उहाँहरूले नजिर बनाएर पाएक पर्ने ठाउँ भन्छ ल्याउन नारायण घाटमा त्यो त्यो काठमाडौँलाई उठाएर ल्याउँ सबभन्दा सेन्टर ठाउँ पर्ने सबै मान्छेलाई नारायण घाट पाएक पर्ने ठाउँ खोइ त उहाँहरूले यो कुरा गर्नुभएको उहाँहरूले खालि आफ्नै गोरुको बारे टक्क आफ्नो कुरा गर्दाखेरि सबै कुरा सही हुने र प्रतिपक्षमा रहेका सङ्ख्या नपुग्ने मान्छेहरूले तार्किक कुरा गर्दाखेरि स्पष्ट कुरा गर्दाखेरि उहाँहरूले यो कुरा नमान्ने यो ताना तान होइन हाम्रो तर्क भनेको जुन ठाउँमा छ त्यसै ठाउँमा इस्टाब्लिस गरौँ अहिले हतार छैन आएकै हुन् मान्यजीहरू अनि कुन मान्यजीहरूलाई त्यो गाह्रो पर्या हो गाह्रो त शङ्कर पोखरेलजीलाई एक्लै पर्या हो मुख्यमन्त्रीलाई एक्लै गाह्रो परेर उहाँले यो काम गर्नुभएको छ उहाँले बोलेको भरमा बोले थिए अरे राजधानी त्यति चुनावको बेलामा बोलेको कुरा त सबले बोले थियो राजधानी कुनै आलो पालो चक्र प्रणाली हो र अहिले छ महिना रूपन्देहीमा छ महिना दाङमा छ महिना उता के अरे पूर्वी रुकुममा राख्ने कुरा अनि त्यसपछि यो छ छ महिना राख्दै जाने हरेक जिल्लामा राजधानी हो त यो कुनै यो मोबाइल हो त मोबाइल टोली हो कुनै चलाउँदै गर्ने र जाँदै गर्ने त्यसले गर्दा हाम्रो तर्क भनेको ताना तान होइन यो हाम्रो तर्कसङ्गत कुरा जुन ठाउँमा थियो अहिलेको महामारीको सन्दर्भमा सबै ध्यान केन्द्रित गर्नुपर्ने भनेको आम जनताको स्वास्थ्यको माथि राख्ने सबै ध्यान केन्द्रित भनेको उहाँको दृष्टिहरू उहाँहरूको कन्सन्ट्रेसनहरू एकाग्रताहरू भनेको जनताको स्वास्थ्यमाथि राख्ने हो स्वस्थ जनता रहे शिक्षित जनता रहे बाँकी सबै कुरा आफै गर्न सक्छ त्यसले गर्दा हामीले ताना तान गरे होइन ताना तान त उहाँहरूले गरेर जबरजस्ती त्यो कुरा गरेका छन् नि उहाँहरूले दया भाव देखाउँदै हुनुहुन्छ कि हामी तपाईँ कहाँ पाँच वर्ष बस्छौँ उहाँहरू कुनै त्यो पारस जुन ढुङ्गा हुन्छ नि पत्थर हामी भन्छौँ उहाँहरू जहाँ बस्ने बित्तिकै फलाम छुने बित्तिकै सुन हुन्छ भन्ने छैन उहाँहरूले त मलाई के लाग्छ उहाँ जस्तो नेतृत्व भयो भने सुनलाई छोइदिए माटो भुने अवस्था छ त्यसले गर्दा उहाँहरूले अब कुन स्वार्थमा त्यहाँ जानुपर्छ त्यो कुरा सबले बुझेछन् उद्योगी व्यवसायीहरूलाई घुमाएर त्यो आफ्नो कहिले जग्गाको दलाली कहिले के दलालीमा लाग्ने अनि त्यो ठाउँमा आफूलाई सार्न प्रयास गर्ने यो शब्द उहाँहरूलाई पीडा पनि पुर्याउँछ होला पीडा पुगोस् किन उहाँहरूले जुन कुठाराघात गरेका छन् जुन पीडा यहाँको जनतालाई परेका छ राजधानी उहाँले के भन्नुभएको थियो आफ्नो अभिव्यक्तिमा हजुर सबैले सुन्नुभयो प्रत्यक्ष यो सार्ने कुरा होइन बनाउने कुरा हो के बनाउने कुरा हो निर्माणको कुरा गर्नुहुन्छ भने के उहाँहरूले गरेर त बालुवा पानी खनाउन पाउँछ जनताको मेहनत पसिनाले उठेको करको पैसा उहाँहरूले जहाँ पाए त्यहाँ त्यतिकै त्यो फाल्तु खर्च गर्न पाउँछ जुन ठाउँमा 50 करोडमा राजधानीको निर्माण गरेर हामीले आउने 10 वर्षमा सक्थ्यौँ त्यो ठाउँमा लगेर उहाँहरूले 10-20 अरब रुपियाँ खर्च गर्न पाउँछ त्यसले गर्दा हाम्रो तर्क भनेको ताना तान उहाँहरूले गरे हो यसको परिणाम फलस्वरूप आउने निर्वाचनमा उहाँहरूले भुक्तिनु हुने छ जनता त्यसको पक्षमा छ अस्ति हामी निस्किँदाखेरि बुटवलका जनताले त सम्मान गर्दै थियो हामीले बहिष्कार गरे हो बहिष्कार गर्नु भनेको जनता सर्वोपरि हो हरेक दलले सोच्छ कि हामीसँग जनता हुनुपर्छ जनता नभएको खण्डमा त्यो खालि त्यो हामी दल खोलेर अनि मात्रै ठुलो कुरा गर्छौँ यसरी चल्छ त्यसले गर्दा हामीले बहिष्कार गरे हो उहाँहरूले विकल्प दिएको भए ल्याएको थियो विशेष समितिले प्रस्ताव दाङलाई पनि भनेको थियो रूपन्देहीलाई पनि कपिलवस्तुलाई पनि हामीले उहाँहरूले सक्नु भए यो प्रजातन्त्रमा सबको अधिकार कुरा हो नि मान्यहरूलाई फ्री छोड दिन सक्ने ल तपाईँले रूपन्देहीमा हुन्छ कपिलवस्तुमा हुन्छ दाङ कहाँ हाल्नुहुन्छ तपाईँ आफ्नो मत हाल्नु
उहाँहरूले एउटा मात्रै त्यो तानाशाह शैलीमा ल्याएर त्यो भालु मागमा मात्र एउटा अप्सन राख्ने त्यसैमा मथालु जबरजस्ती गर्ने त्यसले गर्दा हामीले त्यो कुरालाई बहिष्कार गरेर जुन ठाउँमा थियो त्यही ठाउँमा भए मात्रै हाल्छौँ। कुनै दिन हामी ए रूपन्देहीका जनताले मैले भने रूपन्देहीका जनता परिवर्तनकारी शक्ति यहाँ छ इमान्दारीका साथमा रूपन्देही मात्र कपिलवस्तु नवलपरासीका मात्र माननीयहरूले इमान्दारी देखाइदिएको भए त दुई तिहाई उहाँहरूको कुनै जीवनमा पुग्थेन अङ्कको हिसाबले उहाँहरू कहिले पनि जित्न सक्ने थिए तर यही देशमा आफ्नो व्यक्तिगत स्वार्थ राजनीतिमा मात्र हुँदोरहेछ बडा आश्चर्य लाग्छ मलाई। त्यसले गर्दा यो लामो समयसम्म चल्दैन विश्वस्त हुनुहोस्। यो संहिता खारिज हुनुपर्छ जुन जनताले तर्क ल्याइरहेछ जनताले उहाँहरूको आचरणले गर्दा कुरा गर्दैछ जनताले चाहेको छ प्रत्यक्ष आउने दिनमा विगतका सरकारहरूको दृष्टि जुन काठमाडौँ बसे शासक मानसिकताका सरकारहरूले उहाँहरूको प्रत्यक्ष दृष्टि आम जनतामाथि त्यो रूपन्देहीको मर्चमार त्यो के अरे हाम्रो जुन ठाउँ भन्छौँ हामीले कैलाली कञ्चनपुरको त्यो बेल्लौरी भन्ने ठाउँ हामी कहिले छ त्यस्ता त्यस्ता ठाउँमा सरकारको दृष्टि पर्न नसकेर मात्रै यो संहिता आएको त्यसले गर्दा उहाँहरूले अहिले पनि त्यो संहिताको साथमा त्यही खेलवाड गर्दैछ। केन्द्रमा नेतृत्व गर्ने मान्छेहरू जो दाङमा आफ्नो बसाइ नै छैन जो काठमाडौँ बस्छ उसले दाङको कुरा गर्ने दाङका आम जनतासँग सुन्न पऱ्यो नि त सर्वेक्षण गर्न पऱ्यो नि त आम जनताले के खोज्या छ त्यहाँ आम जनताले विकास खोज्या जहाँ जहाँ राजधानी बनेछ त्यही मात्रै विकास हुन्छ भन्ने छ हामीले विकासको लागि राजधानी खोज्या होइन हामी विकसित ठाउँमा राजधानी राखिदिनुहोस् र आउने दिनमा संहितालाई हामी अझै दर्रो बनाएर लग्न सक्छौँ यसलाई मजबुत बनाएर लग्न सक्छौँ र आम जनताले प्रदेश सरकारको अनुभूति गर्न पाउँछ भन्ने हिसाबले मात्रै कुरा गरे हामी। जस्तै जस्तै मान्यजी अब यो कतिपय नेकपाकै सांसद यो क्षेत्रका सांसदहरू पनि सँगसँगै सती गएको देखियो यद्यपि यहाँ जनताको बिचमा नारा लगाउँदाखेरि प्रदेशको राजधानी हामी बुटोले बनाउँछौँ भनेर भोट माग्ने पछि त्यतैतिर जानुको पछाडि स्वार्थ कहाँनिर जोडियो तपाईँलाई के लाग्छ? यो स्वार्थ बिल्कुल बिल्कुल निरीह प्राणी मैले म पनि माननीय हो उहाँहरूले भन्नुभन्दा पहिला चुनावी नारामा हजुरहरूले लामो समयको भाषण विष्णु पौडेलजी छविलाल विश्वकर्माजी ठुलो नेता भन्छन् र त्यहाँका प्रदेशमा जितेका माननीयहरूले ठुलो नारा बनाएको त उहाँहरूको लागि ठुलो नारा थियो हामीलाई जिताउनुहोस् अहिलेको भोट सङ्घीय सांसद बनाउनुहोस् र राजधानी हामी ल्याउँछौँ भन्ने कुरा गरे त्यसको नाममा मत ल्याएर जित्या हो नि त त्यसले गर्दा उहाँहरू सती गएको भन्नुभन्दा पनि उहाँहरूले जनताको ताकत पहिचान गर्न सक्नु भएन। जनता त हरेक हालतमा हामीसँग उभिरहेछ नि त भोलिको दिनमा सन्तोष पाण्डे फेरि यही जनतामा जानुपर्छ अनि हामीले गरेको बाचा बिर्सिने हो त म पनि त माननी नै हो नि त मान्ने उहाँहरू पनि हो नि हुइप के यो के अहिलेको प्रजातन्त्रमा लोकतन्त्रको अनुभूति गर्ने बेलामा त्यो यो तानाशाही शैली चल्छ र त्यो कुरामा त उहाँहरूले भन्न सक्नु पर्थ्यो नि त गरे त कङ्ग्रेसका माननीयहरूलाई हुइप जारी भयो नि त कङ्ग्रेसका माननीयहरूले पाँचजनाले पश्चिमका मान्यले पाँचजनाले मत त हाल्या हो पश्चिमकै पक्षमा हाल्या हो नि त अनि उहाँहरूले किन त त्यो त्यो यो हुइप जारी भएको त्यति बेला तर उहाँहरूले आफ्नो जनतालाई सर्वोपरि मानेर गर्यो त्यो काम अनि यताका मानिले त्यो काम गर्न किन नसक्ने यहाँका मानिले पनि सक्नु पर्थ्यो नि त ल हामी पार्टी आफ्नो ठाउँमा यो हाम्रो नितान्त व्यक्तिगत मामला हो र आम जनताको भावनालाई सर्वोपरि राखेर अनि हामी निर्णय गर्दैछौँ भन्ने हिसाबले अडान लिन सक्नुपर्ने र भोटिङ गर्न सक्नुपर्ने थियो नि त अब यो जवाब त जनताले माग्ने हो मैले भन्नुभन्दा पनि जनताले जवाब माग्छ र उहाँहरूलाई यो जवाब उहाँहरूले आउने दिनमा आफ्नो नवीकरण गर्न गाह्रो हुन्छ त्यसले गर्दा उहाँहरू राजनीतिमा आउनुभयो तर त्यो जसले जे भन्छ त्यो मुख्यमन्त्रीले भन्ने बित्तिकै उहाँहरू जानुपर्ने छ भन्ने कुनै संविधानमा लेखेको छैन त्यसले गर्दा उहाँहरूको केन्द्रीय नेतृत्वले निर्णय गर्छ अरे मैले एकपटक यहीँ बुटो यही भैरवाको कार्यक्रममा मेलाको कार्यक्रममा मैले भने थिएँ प्रचण्डजीलाई तपाईँ केन्द्रको नेता हो तपाईँलाई सर्वमान्य नेता भन्छन् तपाईँको दलमा अरूले नै भने पनि तपाईँले गएर दाङमा दाङ राजधानी हुनुपर्छ भन्ने बोल्नुहुन्छ तपाईँ जहाँ जानुहुन्छ त्यहीँ राजधानी बोलिदिनुहुन्छ त्यसले गर्दा यो काम तपाईँहरूले नगर्नुहोस् शान्तिका गुरुदूत भगवान् गौतम बुद्धको पवित्र जन्मस्थली यहीँ लुम्बिनी हो त्यसले गर्दा अन्तर्राष्ट्रिय समुदायले पनि यो ठाउँमा राजधानी बनोस् भन्ने सोच राखेको छ र आउने जुन दिनमा तपाईँहरूले यस राजधानीलाई यो ठाउँमा कायम गर्नुभयो त्यो दिन तपाईँहरूले अरबौँ डलर जनता अरू देशका बौद्धिस्टहरूले बुद्धलाई मान्ने अनुयायीहरूले त्यो राष्ट्रहरूले यो राष्ट्रलाई प्रदेश नम्बर पाँचको माध्यमले आर्थिक रूपले सम्पन्न बनाउनेछ र विकसित बनाउनेछ भनेका थिए र तपाईँ जहाँ जे जाँदा त्यही बोल्ने काम नगरिदिनुहोस् उहाँबाट पीडित भएर अभिव्यक्ति दिनुभयो कि एकजना साथीले मलाई नै ताकेर यो कुरा गर्नुभएको छ भने पीडित हुनुभएको थियो एकछिनलाई अनि उहाँहरूले त्यहाँ एउटा व्हिप जारी गर्ने हो संहिता आएपछि फेडरलिजम आएपछि त अधिकार त प्रदेश सरकारमा प्रदेश सभा सदस्यकै हुने नि त माननीयको हुने नि प्रदेशमा जित्ने उहाँको अधिकार हो र उहाँले त्यहीँबाट चलाउने तानाशाही
यो दुई तिहाई दिएर जनताले जुन गल्ती गरेछ त्यसको पश्चाताप जनताले आउने निर्वाचनमा गर्नेछ भन्ने विश्वस्त हुनुहोस् र आउने दिनमा सती जाने व्यक्तिलाई अब सधैँको लागि सती भएको हुन् त्यसले गर्दा उहाँहरूले आफै बुझ्नुपर्ने कुरामा मैले भन्नु पर्दैन जनताले जवाब दिने छ त्यो लाइनमा म पनि उभिरहनेछु र मैले गरेको काम जनताले देखेको छ र त्यो बुटवलमा सन्तोष पाण्डेलाई स्वागत गर्छ यस्तो पनि माननीय निर्णय गर्छ नोटा डेसन लेख्ने नो भोट गर्ने बहिष्कार गर्ने माननीयलाई हामीले बधाई दिन चाहन्छौँ जनतालाई उहाँहरूले सर्वोपरि राखेर उहाँलाई उहाँको विचारलाई सर्वोपरि राखेर मात्रै निर्णय ल्याऊ खोइ त निर्णय लिन सक्ने भोट हाल्ने अनि पछाडिको बाटोबाट भाग्ने त्यस्तो काम गर्न पाउँदैन कुनै पनि हालतमै जनताले उहाँहरूलाई माफ गर्ने छैन भन्ने हजुरको च्यानलको माध्यमले बुद्ध च्यानलको माध्यमले जानकारी गराउँछु अलिकति यो जुन भोटको कुरा गर्दाखेरि यहाँ ठुला ठुला काण्डहरू भए चाहे त्यो गाडी खरिद काण्ड होस् अन्डे काण्डहरू कतिपयले लुकाउनको लागि पनि यो क्रियामा संलग्न भए भन्छन् नि यो त एउटा गल्ती एउटा ठुलो काण्ड एउटा ठुलो भ्रष्टाचारलाई उहाँहरूले त्यसलाई ढाक छोप गर्नलाई यस्तो काम गर्दै जाने रहनेछन् भन्ने उहाँहरूले प्रमाणित गरिदिएछन् अङ्ग्रेजीमा भन्छ मर्निङ सोज द डेज यो संहिता आएपछि प्रदेशको निर्माणको साथमा उहाँहरूले सुरु गरेको कार्यशैली अप्नाएको कार्यशैलीले प्रमाणित गर्यो कि आउने दिनमा उहाँहरूले एकमाथि एक काण्ड गर्दै जाने र जनतालाई गुमराह गर्दै जाने केन्द्र सरकारले पनि जब जनताले अहिलेको महामारीमा आफ्नो ठाउँ खोज्दै थियो स्वास्थ्य र शान्ति सुरक्षा खोज्दै थियो सरकारबाट त्यति बेला लिपु लेख लिम्पुवा द्वारा काला पानीको नक्सा जारी गरेर त्यो नक्सामा गर्ने पछि यो किताब नबाँड्नु भन्ने त्यही नेतृत्वले पछि गएर त्यो रामको जन्मभूमि नेपालमा छ भन्ने जनतालाई गुमराह गर्न अहिलेको 21 औं शताब्दीको जनताले उहाँहरूले जे जे गर्दैछन् त्यसको रेकर्ड जनताको यो मानसपटलमा छ बिर्सिँदैनन् त्यसले गर्दा उहाँहरूले जति झाकछोक गर्न खोजे अहिलेको बेलामा फेरि प्रदेश सरकारले त्यही केन्द्र सरकारको शैलीलाई फलो गर्दै अनि फेरि यो राजधानी कुरा ल्याइदिने बित्तिकै त्यो गाडी कुरा बिर्सिन्छन् मरम्मतका कुरा बिर्सिन्छन् भन्ने कुरा हिसाबले उहाँहरूले यो काम गरे हो त्यसले गर्दा यो कुरामा के विश्वास हुनुहोस् हजुरले यो जति गल्ती जाँदा गल्ती गर्न त ठुला ठुला तानासाले गल्ती गरे नि तर फेरि झुन्डिने बेलामा उनलाई नै झुन्डायो नि जनताले उनलाई नै पनि आफ्नो देशमा लगेर झुन्डायो नि त ठुला ठुला तानासाहरूले हाम्रै देशमा त राजतन्त्र हुने बेलामा त देख्नु भयो नि ठुला ठुला मान्छेहरूले ठुला ठुला कुरा गरे तर आजको स्थिति देख्नु न कति फरक परिस्थिति भएको छ आम नागरिक भन्दा पनि कठिन जिन्दगी बाँच्नु परेको छ आफ्ना त्यो दुई चारजना त्यो प्रोजेक्टेड मान्छेलाई त्यो प्लान्ट गरेर अनि गएर तिनीहरू बोला यो चाहिन्छ ऊ चाहिन्छ भन्ने कुरा मात्रै हो आम जनताको मनमा नेपालमा रहेका नेताहरूप्रति एकदम आक्रोश हो किनकि यस देशमा रहेका विगतमा अहिलेसम्मको सरकारले जनतालाई प्रत्यक्ष रूपमा केही दिएको छैन जनताबाट लिने के हो मात्रै त्यसको पोलिसी यो देशको सरकारसँग छ दिने पोलिसी छैन ट्याक्सेस पोलिसी स्ट्रङ गर्ने रिटर्न दिने कुनै उपाय छैन अरू देशका सरकारले जनतासँग जे लिन्छ त्योभन्दा पहिला बढी दिएको हुन्छ यो देशमा लिने मात्रै अनि लिएर त्यसमा पनि भ्रष्टाचार गर्ने काम बाहेक अरू काममा जनताको लागि सरकारले केही गरेको छैन त्यसले गर्दा आउने दिनमा इमान्दारीको साथमा मलाई लाग्छ युवा पिँढीहरू जो बाहिर बसेर यिनीहरू ठिक होइन भन्दैछन् त्यसले गर्दा म चाहन्छु त्यस्ता व्यक्तिहरू पनि राजनीतिको मूलधारमा आएर परिवर्तन गर्नको लागि आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर एकछिन आफ्नो आनन्दको क्षणलाई बिर्सेर अलिक कठिन परिस्थितिमा आएर अहिले जुन राजनीति नेपालमा फोहोरी खेल भएको छ यसलाई राम्रो बनाउनको लागि युवाहरू एक दुई दशकका लागि इमान्दारीको साथमा लागिदिए मलाई लाग्छ यो देशमा पनि आउने दिनमा राजनीतिलाई नेतालाई पनि थोरै भए पनि विश्वास गर्ने वातावरण बन्छ त्यसले गर्दा उहाँहरूले जुन अहिले डाइभर्ट गर्ने काम गर्दैछन् डाइभर्सन यो डाइभर्ट लामो समयसम्म चल्दैन थोरै समयको लागि हो थोरै समय अब त्यो समय आउँदैछ जो तीन वर्ष काट्न सक्छ ऊ दुई वर्ष सहज रूपले नै कटाउन सक्छ त्यसले गर्दा त्यो अवस्था आउँछ र जति जे जे गरिएछ त्यसको हिसाब किताब जनताले आफ्नो पक्षमा काम गर्ने जनताको पक्षमा काम गर्ने नेतृत्व गर्ने व्यक्तिहरूलाई ल्याएर त्यसका हिसाब किताब खोजीको थारणी गर्छ भन्ने विश्वस्त हुनुहोस् अब मान्यज्यू जस्तै नाकाबन्दीको बेलामा राष्ट्रवादको कुरा गर्ने र यो कोभिडको बेला चाहिँ सिमानाका कुरा गर्ने नक्साका कुरा गर्ने पछि चाहिँ पाठ्यक्रम निर्माण गरेपछि ब्याक हुने यो सबै देखाउने कुरा मात्र हो भनेर भन्न सकिन्छ त्यसो भए एकदम भन्न सकिन्छ नेपालमा त नेतृत्व गरेको सरकारले यो सबै देखाउने कुरा हो जति जति बेला आवश्यकता पऱ्यो गरौँ न अहिले आन्दोलन आएर गरिदिउन् उहाँको सरकारमा हुनुहुन्छ दुई तिहाई छ भोट पाएकै हुन् आउन् उहाँहरूले कुनै मुद्दा लिएर सरकार
अलि आन्दोलन गर्छ भन्ने कुरा हुन् उहाँका मान्छे हुन् त्यो आम जनता सडकमा जाने वाला छैन पुरै देखावा देखावा र जनतालाई गुमराह गर्ने कुरा बाहेक आम जनता त दाङको मान्छेहरू बेचारा काम गर्नको लागि आउँछन् अरू जिल्लामा खै त त्यसको लागि काम गर्दै आएको अहिलेको सरकारहरूले अहिले राजधानी लाने बित्तिकै के उनको जीवनस्तरलाई अचानक हामीले उकास्न सक्छौँ उठाउन सक्छौँ उहाँहरूको लागि त उनले त गाँस बाँस कपास खोज्या हो राजधानी खोजे होइन उहाँहरूले त राजधानीमा अरबौँ रुपियाँ खर्च गर्नुभन्दा पनि त्यो अरबौँ रुपियाँ उहाँहरूको जीवनस्तर सुधार्नको लागि गर्नुपर्ने त्यो गढवा त्यो राप्ती गाउँपालिका कुरा गर्छन् त्यो देउखुरीका कुरा गर्छन् देउखुरी दाङ हामीले जाने छैनौँ त्यहाँका जनताले त यिनीहरूलाई नै सराप्ने छ यिनलाई नेता बनाएको त्यो अरबौँ रुपियाँ ल्याएर भ्रष्टाचार गर्न सक्ने वातावरण बनाउनको लागि होइन त्यो अरबौँ रुपियाँ आम जनताको लागि लगेर त्यो राजधानीको नाम भन्दा पनि लगेर दाङमा खर्च गर्ने त्यसको लागि सहमति हामीसँग माग्नुपर्ने हामीले पनि जुन दिन दाङ बुटवल भैरवा जुन दिन दाङ कपिल वस्तु नवलपरासीको बराबर तुलनामा आउँछ र त्यहाँको जनता पनि यहाँ जस्तो आम जिन्दगी आर्थिक अवस्था सम्पन्न भएर बाँच्न पाउँछ दुई छाक तिन छाकको भोजन गर्न पाउँछ त्यस्तो अवस्था ल्याउने मात्र राजधानी सार्ने कुरा वा व्यवस्थित गर्ने कुरा गर्ने कुरा हुन्थ्यो भने त्यो विधेयकै ल्याइदियो भने हामी त्यसमा अरबौँ रुपियाँ लगानी गर्नु नि लगेर दाङमा त्यो कुरा हामी गर्थ्यौँ तर उहाँहरूले राजधानीको नाममा किनकि त्यो आम जनतासँग जाने कुरा भएपछि त्यसमा कमिसन खान पाइँदैन कमिसन खानु भनेको राजधानीको नाममा खान पाइन्छ गाडी किन्ने नाममा पाइन्छ केही यस्तो कुरा गर्न भ्रष्टाचार गर्न पाइन्छ जुन आम जनताको सरोकारको विषय नहोस् आम जनताको सरोकारको विषय हो सरोकारको विषय भएको भए त उहाँहरूले आम जनतासँग छलफल गर्थे नि आम जनतासँग उहाँहरूले साझ वातावरण बनाएर अगाडि बढ्थे नि खोइ त सक्नु भएको अहिले जुन डिपिआर तयार गर्न अरबौँ रुपियाँ छुट्याइरहेछन् उनले त्यो अरबौँ रुपियाँ त्यहाँका कमरेडी त्यहाँका मुक्त कमैयाहरूको जीवनस्तर उठाउनको लागि उहाँहरूले सक्थे उहाँहरूको लागि योजना परियोजना प्रोजेक्टहरू लिएर जान सक्थे खोइ लिएर गएको त्यसको लागि त हामी आफै साथमा छौँ पाँच नम्बर प्रदेशका दाङको जनता पनि हाम्रो साथमा हुन्छ पूर्वी रुकुमको जनता पनि हाम्रो हो बर्दिया बाँकेको जनता पनि हाम्रो हो कपिलवस्तु नवलपरासीको जनता पाल्पा गुल्मी अर्घाखाँचीको जनता पनि हाम्रो हो त्यसको लागि हामी गरौँ न त काम खोइ त सरकार भनेको त सुविधा दिने हो सरकार भनेको आफ्नो व्यक्तिगत स्वार्थमा भ्रष्टाचार गर्नको लागि यस्ता यस्ता निर्णय लिएर अनि जनतालाई गुमराह गर्ने काम गर् हामी दाङ ल्याइदिए दाङ आउने बित्तिकै हामी हेर्छौँ सबले हेर्छ त्यो जनताले अब एकदम निगरानी गर्नेछ कि तपाईँले राजधानी थप्ने बित्तिकै के ठुलो विकास भइहाल्यो जसले जसले राजधानी सबभन्दा पहिला तोकिहाल्यो जो अगाडि गए त्यो राजधानी तोक्नमा उनको अहिले डिपिआर भन्नुहुन्छ त्यहाँ 1% काम भएको छैन यिनले के गर्ने बित्तिकै यिनले ड्रास्टिक चेन्ज यिनले जे बोल्यो त्यो इन्द्रले त्यो हस्तिनापुर छोडेका पाण्डवको लागि जब उनी रुँदै गए थिए इन्द्रसँग कि हामीलाई तपाईँहरूले यस्तो कठिन परिस्थितिमा बचाउनुहोस् कौरवहरूले हामीलाई 5 गाउँ माग्दा पनि दिएनन् अनि यति बेला हामी युद्धमा कसरी जाने उहाँले अहिले युद्धको बेला होइन युद्धमा नजानु र तपाईँहरू अहिले तपाईँहरूको लागि मैले केही व्यवस्थापन गर्छु र उहाँले इन्द्रसँग भएको छडी उठाइदिए र हस्तिनापुर छोडेका पाण्डवको लागि इन्द्रले बनाइदिएको त्यो इन्द्रप्रस्थ बनेको थियो स्वर्गभन्दा सुन्दर बनेको थियो के छ त्यो हाम्रो मुख्यमन्त्रीजीसँग त्यो इन्द्रसँग भएको छडी उहाँले उठाउने बित्तिकै आर्थिक राजधानी भैरवा बुटवल पर्यटकीय राजधानी तिलवाराकोट लुम्बिनी यथार्थको राजधानी दाङ अनि बाँके बर्दियालाई अब कुन राजधानी उहाँहरूले राजधानी बनाइदिने भन्ने उहाँहरूसँग त शब्दहरू त छँदैछ बोल्न त मात्रै सिक्या हो नि त अहिलेको नेपालका कम्युनिस्टले अरू सिक्या के हो नेपालमा बोल्न सिक्या हो ढाँट्न सिक्या हो त्यो बाहेक केही सिक्या होइन देखाइदिउन् उहाँहरूले ल्याएर ल 3 केन्द्रीय सरकार र प्रदेश सरकारले के काम गरिदिएछ बहुत ठुलो काम जो जनताले देख्दैछ अहिले उहाँहरूलाई मैले एउटा सानो काम भनिदिँदाखेरि भैरवाको तपाईँ सबलाई थाहा छ नगरपालिका गाउँपालिका जोड्ने त्यो अञ्चलपुरको त्यो सडकलाई मैले बारम्बार दबाउ दिँदा पनि एउटा सानो त्यो 2 लाखमा हुने काम गर्न नसक्ने अनि अरबौँको डिपिआर तयार गर्नको लागि तयारी गर्ने त्यसले गर्दा यो कम्प्लिट पूर्ण रूपमा ढाँट्ने सरकार पूर्ण रूपमा आफ्नो व्यक्तिगत स्वार्थमा भ्रष्टाचार गर्ने पार्टीलाई आर्थिक रूपले सम्पन्न बनाउने सरकार र बहुजन हिताय बहुजन सुखायको नारा हामी सुन्थ्यौँ त्यो भए पनि हुन्थ्यो सर्वजन हिताय सर्वजन सुखाय भने पनि सबको लागि हुन्थ्यो त्यो पनि सकिएन सर्वहारा कुरा मात्रै गर्छन् जित्ने बित्तिकै पुरा विश्वका कम्युनिस्ट विश्वका वाम एक हुन् भन्छन् जितेपछि यही नारा दिन्छन् र जित्नुभन्दा पहिला हामी तपाईँको हो यहाँको कम्युनिस्टको त यहाँको लागि भन्छन् त्यसले गर्दा उहाँहरूको नारा त अल्पजन हिताय अल्पजन सिखाय सुखायमा जितिरहेछ आफ्ना केही थोरै सेलेक्टेड मान्छेहरूलाई पाल्ने हिसाबले मात्रै त्यो अल्पजन हिताय अल्पजन सुखायको नारा चलाउँदैछन् उहाँहरू र बहुमत होइन 2/3 होइन 3/3 बहुमत पीडामा छ र त्यो पीडा
आम जनता को श्राप र आशीर्वाद देखिने गरी लाग्दैन, दिदाखेरि देखिदैन, तर जब पछि त्यसको परिणाम आउँछ त्यति बेला देखिने गरी परिणाम आउँदो रहेछ। जो जोलाई श्राप लागेछ यो राष्ट्रमा नेताहरू जुन यत्तिकै लोपोन्मुख भएर गएका छन्, अन्त भएर गएका छन्, अवशेष मात्रै बचेका छ विगतका नेतृत्व गर्नेहरूको, यो कुरालाई प्रमाणित गर्छ। आउने दिनमा यही नेतृत्व गर्नेहरूको हस्र के हुन्छ, हैसियत के रहन्छ, यसले तय गर्छ। यसले राजधानी, मैले भने राजधानी, हाम्रो राजधानी हुने बित्तिकै हामी यहाँ बाँच्छौँ र सास फेर्छौँ भन्ने छैन। सबैभन्दा अरू जिल्लाभन्दा राम्रो सास फेर्न यही जिल्लाका जनताले आफै सिक्या हो, निर्माण आफै सिक्या हो, आर्थिक राजधानी बनाउन सिक्या हो, बुटवललाई डेभलप गर्न सिक्या हो, भैरवालाई डेभलप गर्न सिक्या हो। कुनै नेताले अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवाको बनाइदिए होइन, भगवान गौतम बुद्धको जन्मस्थली लुम्बिनी नभएको भए एडिबी ब्याङ्कको ब्याङ्कमा पहुँच जापानको मात्रै नभइदिएको भएको, बुद्धको अनुयायीको नभइदिएको भए, कुनै नेताले अहिलेसम्म जति घोषणा पत्रमा ल्याए पनि यो भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्थेन। अन्तर्राष्ट्रिय एयरपोर्ट त शान्तिको दूत भगवान गौतम बुद्धको जन्मस्थली लुम्बिनी भएर मात्रै, उनले अन्तर्राष्ट्रिय एयरपोर्ट बन्छ भने दोस्रो लगानी एडिबीले गर्छ भने त्यो भैरवामा गर्छ, अदरवाइज हामी अरू ठाउँमा अहिले गर्नेवाला छैनौँ भनेपछि मात्रै बाध्य भएर भने, यो कुनै नेता, कुनै प्रधानमन्त्री, कुनै पार्टीले गर्दै होइन। त्यो बेला आउँछ, बेलामा शिलान्यास मैले ल्याएर इँटा राखिदिएँ भन्ने कुरा गर्ने, एडिबीको ऋण लिएर अनि एडिबीहरूको लगानी अनि वर्ल्ड ब्याङ्कको लगानीमा अनि हात उठाएर इँटा राखिदिए भन्ने, त्यो पनि इँटा राख्ने यो जनताले बनाइदिया हो। मत नदिएको भए, माननीय लेखाइ नदिएको भए, मन्त्री लेखाइ नदिएको भए, अगाडि प्रधानमन्त्री नलेखाइदिएको भए त इँटा राख्ने अवसर उनको होइन, अरूको हुन्छ। त्यसले गर्दा यो माननीय लेखेको त्यो घरको भोट त्यो बोरामा भरेर ल्याएर हालेर माननीय भएको होइन, एक एक मत, त्यो हाम्रो सम्माननीय विद्यादेवी भण्डारीजीले हालेको एक मत हुन्छ र आम जनताले पल्लेदार मित्रले र मोची मित्रले हालेको पनि एक भोट हुन्छ, रिक्सा चालकले हालेको पनि एक भोट हुन्छ। त्यसले गर्दा सबको हैसियत बराबर हो, यसले हामी बुझ्न सक्छौँ। यसमा कसैले ठुलो जस लिन नखोजे हुन्छ, यो त भगवान्का ठाउँहरू हाम्रो देशमा भइदिएर यो देश चल्दैछ। भगवान गौतम बुद्ध राजा जनक मुक्तिनाथ पशुपतिनाथ नभइदिएको भए त यिनका हालत के हुन्थ्यो, प्रकृतिले पर्यटनको लागि निर्माण नगरिदिएको भए यो नेपालका भूभागलाई के हैसियत हुन्थ्यो हामी पनि देख्थ्यौँ। यो त सोमालिया भन्दा पनि गए गुज्रेको, इथोपिया भन्दा पनि गए गुज्रेको राष्ट्र हुन्थ्यो। यो त भगवान गौतम बुद्ध जन्मिएर मात्र एउटा पर्यटनको ठुलो सम्भावना देख्दैछौँ, त्यो पनि यो सरकारले गर्न सक्ने क्षमता हैसियत होइन। आउने दिनमा हामी सबै युवाहरूको साथ लिएर काम गर्नेछौँ र अहिले जति गफ यो खालि गफाडी कुरा गरेर तुक्का खान बोलेर चल्दैछ सरकार, यो सरकारको आयु लामो छैन। जति छिटो यो सरकार यो राष्ट्रबाट जान्छ त्यति छिटो नै जनताले चैनको सास फेर्ने पाउनेछ र आफ्ना अधिकारहरू, आफूले पाएका अधिकारहरू लागू गराउन सक्नेछ भन्ने विश्वस्त हुनुहोस्। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हो, एउटा युवा नेता पनि हो, जे देख्नुहुन्छ त्यो सत्य तथ्य बोल्न सक्ने हिम्मत राख्ने युवा पनि हो, तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ? अब नाम नै बुद्ध टेलिभिजन, हजुरको टेलिभिजनको माध्यमले बुद्धका सन्तानहरूलाई के भन्न चाहन्छु, हजुरहरूले विगतमा एउटा तुक्का उखानमा लाग्नुभयो, त्यसको परिणाम पनि देख्नुभयो, त्यसमा म के भन्न चाहन्छु, अब हामी एउटा लामो सोच राखेर ध्यान केन्द्रित गरेर अब यस देशमा आम जनताको खुन पसिना मेहनतबाट उठेका करको पैसाको सदुपयोग होस्, त्यो जुन रकम छ सङ्कलन भएको छ त्यसको सदुपयोग होस्, त्यसको लागि बुद्ध च्यानलको माध्यमले हजुर सबैले आग्रह गर्न चाहन्छु। अहिले जति जति विश्वास जे जे गर्नुभएको थियो, जुन जुन मुद्दामा गर्नुभएको थियो, जुन जुन नेताले बोलेका थिए, मत त त्यसैमा हजुर सबैले हामी सबैले हालेको हो नि त। ठुलो नेताहरू आफ्नो व्यक्तिगत स्वार्थमा मन्त्री पद साट्नको लागि पनि यस्तो जिम्मेवार व्यक्तिहरू गैर जिम्मेवारी रूपले प्रस्तुत भएर जुन अहिले कोभिडको सन्दर्भमा आम जनता जब जो बित्या छ कोभिड देखाइदिइरहेछ र कोभिड भनेर यता कोभिड भन्ने उता न औषधि गर्न सक्ने न स्वास्थ्य अवस्थाहरूलाई सुचारु गर्न सक्ने सरकार जुन बनेको छ, तपाईँहरूलाई हजुर सबैलाई सम्मानित मतदाताहरूलाई आम जनतालाई मेरा मित्र मेरा दाजुभाइलाई दिदीबहिनी आमालाई सबलाई आग्रह गर्न चाहन्छु, आउने दिनमा हजुर सबैको साथ रहोस् र हजुरको पक्षमा काम गर्ने व्यक्तिहरूको नेतृत्व एकपटक अवसर दिनुहोस् र हजुर सबै आफै पनि मूलधारमा आइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र आउने दिनमा यो तानातान होइन, यो अनावश्यक रूपमा अरबौँको लगानी गर्न देखाउने र भ्रष्टाचार गर्ने व्यक्तिहरू
लाई यो ठाउँबाट मुक्त गर्नुस् र अहिलेको दुई तिहाई बहुमतको नाममा दम्भमा जे काम गरिएको छ यसलाई तिनीबाट मुक्त गराइदिनुस् र मलाई लाग्छ आउने दिनमा निश्चित नै यो रूपन्देही नवलपरासी कपिलवस्तु जुन आर्थिक रूपले सम्पन्न भइरहेको ठाउँ र पाँच नम्बर प्रदेशका बाह्रै जिल्लाको जनताको पक्षमा काम गरिदिने व्यक्तिहरूलाई नेतृत्व गर्ने अवसर दिनुस् र आउने दिनमा हजुर सबै यो कोरोना महामारीको सन्दर्भमा सजग रहनुस् जुन भन्छन् सबले त्यो बाहेक निरीह प्राणी र निरीह सरकारले गर्न सक्ने हो कि त्यसले गर्दा सुरक्षित रहौँ र हामीले नेतृत्व गर्ने ठाउँमा चाहे बुटवल चाहे भैरवा चाहे नवलपरासी कपिलवस्तु कुनै ठाउँका व्यक्तिहरू प्रत्यक्ष रूपमा सम्पर्कमा आउनुहुन्छ हामी पनि 24 घन्टा नै यही क्षेत्रमा लागेर काम गर्ने हो हजुर सबैको निरन्तर सेवा गर्दैछौँ हजुरहरूको लागि आउने दिनमा जुन दिन त्यो दुई तिहाई हुन्छ त्यो दुई तिहाईले परिवर्तन गर्न सक्नेछ र त्यो ठाउँमा जुन ठाउँमा यही छ त्यो ठाउँमा फेरि नै यस ठाउँलाई हामीले व्यवस्थित गरेर सरकारको कम खर्च गरेर जनताको पैसालाई सदुपयोग गरेर हामीले ठाउँमा ल्याएर फेरि परिवर्तन गर्नेछौँ हजुर सबैलाई फेरि राजधानी हासिल गर्ने अवस्था बनाउँछौँ र भगवान् गौतम बुद्धको नाममा यो टेलिभिजन र भगवान् गौतम बुद्धको नाममा बनेको लुम्बिनी प्रदेश यसको लागि हजुर सबैले शुभकामना दिन चाहन्छौँ आउने दिनमा हजुर सबैको साथ रहोस् हजुर सबैको साथले गर्दा हामीले पाँच नम्बर प्रदेशलाई पहिलो प्राथमिकतामा राखेर कोरोना मुक्त बनाऊ कोरोना मुक्त बनाएर बाँकी कुरालाई हामी सबै साथमा मिलेर अगाडि बढौँ भन्ने हजुर सबैसँग आग्रह गर्न चाहन्छु यो मिडियाको माध्यमले र यो मिडियामा रहेका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु प्रत्यक्ष कुरा प्रष्ट कुरालाई अवसर दिनुभएको छ त्यसको लागि बुद्ध टेलिभिजनका सम्पूर्ण मित्रलाई हार्दिक हेमराज रेग्मी सरलाई लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यहाँलाई टेलिभिजन परिवारको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र सँगै आगामी दिनमा अझै जोस जाँगरका साथ जनताको नेता जनताको लागि काम गर्नुपर्छ भन्ने भावनाले अभिप्रेरित भएर अगाडि बढ्नु होला यहाँलाई शुभकामना पनि बहुत बहुत धन्यवाद आदरणीय दर्शक महानुभावहरू अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ जनता समाजवादी पार्टीका प्रमुख सचेतक लुम्बिनी प्रदेशका प्रमुख सचेतक सन्तोष पाण्डेसँग अहिलेको अवस्था के छ र सँगै राजधानी सार्दा पर्ने प्रभावका कुराहरू र खेलिनुपर्ने भूमिका के थियो र अहिले के भइरहेछ कोभिडको बेला हाम्रो ध्यान कता जानुपर्ने थियो र कता गइरहेछ यी विविध सन्दर्भमा हामीले उहाँसँग प्रत्यक्ष संवाद गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै जहाँ छौँ सुरक्षित रहौँ संयम बनौँ संयमताले नै हामीलाई जीवन जिउन सक्ने एउटा अवस्था सिर्जना गर्न सक्छ यो विषय आग्रह गर्दै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार।